झरना छोड़े एंड मंदिर रे नै हुन्छ यसलाई है के रे चिटमा भेट्यो भने यो भिडियो पनि पोस्ट गर्दा किन होला बाटो तल्ने आउँछ मान्छे हराएको पनि छ रे यहाँ पापीले पाप धुनाएको रे होइन म चाहिँ यहाँ अब फर्स्ट टाइम आएको भरमा थाहा छैन समोसा खान अघि समोसा भनि होइन नमस्ते गाई नमस्ते सबैजनालाई एकदम भक्कु तपाईँबाट हामी चाहिँ आज शिवपुरीको राइड हुँदैछ हामी कस्तो निस्किएको सबै मेरो लास्टिङको प्रब्लम एकदम बढी भइरहेको भएर है माइक मिलाउनै नसकिरहेको आज चाहिँ सल्भ हुन्छ होला सायद युट्युबमा हेरेको थिएँ वान प्लस सेभेनमा चाहिँ हाम्रो भिडियो गर्दाखेरि चाहिँ माइक सपोर्ट नहुने रहेछ इन्टरनेट माइक नै काम गरेर हाल्दो रहेछ हाम्रो वान प्लस सेभेनमा चाहिँ है त्यही हो थाहा थिएन चारवटा भ्लग्स बनाएपछि मात्रै अब किन माइकको साउन्ड आएन किन इन्भाइट बढी भयो भनेर हेरेर है त्यही रहेछ लाइफ कथा चाहिँ है टोटल हाल्यो अब है सिलगढीको लागि राइट बाटो काट्नु चाहिँ अलिक ध्यान दिएर बरु अलिक पुरेर चाहिँ काट्नुपर्छ है गाई हतार गरेर आफ्नो र अरूको ज्यान खराब राख्नुभन्दा बरु अलिक वेट गरेर के फरक भयो भने ओए त्यहाँ स्पिड नचलाए है त्यसको लागि चाहिँ हामीले हेर्नुपर्छ है यसको माइक काम गर्नको लागि चाहिँ एकदम झ्याउँछ गाइज दादा अन गरेर चाहिँ कल गरेर त्यसपछि भिडियो रेकर्डको लागि सपोर्ट गर्दैन माइकमा प्रब्लम छ यार वान प्लस सेभेनमा जाउँ गाइज हाम्रो त्यो यो भाइको टोपी एउटा झरेको भएर चाहिँ हामी अलिकति अल्झ्यौँ माइकको पनि सेटअप यसो मिलायौँ बिस्तारी आइज बिस्तारी यहाँबाट चाहिँ म चाहिँ होइन कोटेश्वरसम्म चाहिँ 30-40 स्टुडियोमा जानु पर्ला गाइज त्यही हो अब स्लोली जाने हो होइन पैसा बचाउने होइन त 1000 रुपियाँ ट्राफिकलाई तिर्नु सट्टा 1000 रुपियाँको च्यारिटी गर्ने हो बरु होइन गाइज के कसो यार यो एउटा कुरा चाहिँ मलाई यो भक्तपुरको हाइवेमा चित्त नबुझेको कुरा भने 50 लिमिट त कम भयो यार घटीमा चाहिँ 60 या 70 त हुनैपर्ने हो क्या नर्मल्ली हामीले ल स्टार्ट गरेर अलिकति मात्रै बताउँदै नै 50 कुदिरहेको हुन्छ होइन अब सरकारी गाडीहरू चाहिँ 60-70 उनीहरूको अरू चाहिँ कुदिरहेको हुन्छ होइन एम्बुलेन्स त ठिकै छ ऊ त मान्छे बचाउनुपर्छ ऊ त कुदिहाल्छ त्यो त नर्मल भयो तर यसो हेर्ने हो भने होइन अरू गाडीहरू पनि सरकारी गाडीहरू पनि जस लगभग चाहिँ तपाईँको स्पिडमै हुन्छ कि त्यो गाडीहरू जनतालाई मात्र छ सबै कानुन है ट्याक्स तिर्ने पनि हामी होइन नियम माने पनि हामी आज त चेकिङमा नपर्ला जाम छ है गाई ओ धुलो उडिरहेछ गाइज धुलो उडे पनि म धुलोको पर्वाह नगरिकन रुगा लगाएर बिरामी भयो भने पर्वाह नगरिकन हिँडिरहेछु गाइज तपाईँहरूले मलाई माया र साथ दिनु पऱ्यो सपोर्ट गरिदिनु पऱ्यो लाइक र कमेन्ट हान्नु पऱ्यो प्लिज सब्सक्राइब चाहिँ गर्नै पऱ्यो है गाइज तपाईँहरूको साथ पाइएन भने होइन यति मिहिनेत गरेको चिजहरूको मतलबै हुँदैन जस्तो लाग्छ मलाई भ्लगर लाइफ इज नट इजी है है म त त्यही भन्छु भ्लगर हुन सजिलो छैन किन पेल्यायो अहिले यहाँबाट स्लोमै जानुपर्छ गाइज है आजकल चेकिङको पनि तरिका फरक फरक भइरहेछ ट्राफिक सरहरूले पनि स्टाइलिस्टले चेक गर्न थालेको छ मोबाइलबाट लिँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट नै हुने रहेछ है गाई त्यही हो माया गरिदिनु होला साथ दिनु होला है हार चाहिँ माने छैन म मैले हप्तामा भिडियो दिन नसके पनि महिनामा भए पनि दिउँला तर म भ्लगिङ चाहिँ छोड्नेवाला छुइनँ
चाहे एक वर्ष लगोस् चाहे पाँच वर्ष लागोस् है म बिस्तारै गर्ने चाहिँ गर्ने नै छु। त्यही हो गाइज, काठमाडौँमा अब त जतिखेर निक्ले पनि जामै हुन्छ, सायद यो दसैँतिर बाटो खाली हुन्छ होला। दसैँ अनलाइन होइन गाइज, दसैँमा चाहिँ बाटो खाली हुन्छ होला। साथीहरू कति घर जानुहुन्छ होला, आफ्नो आफ्नो घरतिर गएर चाहिँ रमाइलो गर्नुहुन्छ होला होइन। त्यतिखेर चाहिँ अलि खालि बाटोको चाहिँ अलिकति भ्लग बनाउनु पर्ला। त्यही हो, गाडी बिग्रेको अवस्था छ, त्यही हो, त्यसैले जाम भएको होला। ओ माई गड, के हो भुमोरी जस्तो आयो त यहाँ त हो। तपाईँहरूको ठाउँमा पनि मलाई इन्भाइट गरिदिनु होला, राम्रो राम्रो घुम्ने ठाउँ भयो भने सँगै मिलेर जाउँला होइन, चिया कप भए पनि सँगै बसेर खाउँला है। आई थिङ्क त्यही हो खुसी भनेको होइन, साथीहरू बनाउने, भेट्दाखेरि एक कप चिया खाने, नत्र पानी भए पनि खाउँला होइन। ओ ठुलो ताफुक्दाहरूले हाम्रो लागि चाहिँ है एकदम दुःख कस्तो छ अरे हेर्नु धुलोमा है, कहिले कहिले त मलाई माया लागेर आउँछ है, कहिले कहिले चाहिँ सानो कुरा पनि ल्याङ गर्नुहुन्छ है। सबै मान्छे एउटा जस्तो हुँदैन, तर हाम्रो लागि दुःख गरिदिनु भएको छ, रेस्पेक्ट गरिदिनु है। उहाँलाई पनि मायाले बुझ्ने गरी भन्यो भने चाहिँ उहाँले पनि बुझ्नुहुन्छ होला है, अलि रेस्पेक्ट दिनुपर्छ। हाम्रो लागि यस्तो धुलो र धुवाँ खाएर बसिराख्नु भएको छ होइन। सर हामीलाई पनि जानु दिनुहोस् न सर, थ्याङ्क यू सर। अरे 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 के गर्नु लाग्यो भयो है, हातको कमाल हुन थालेपछि त्यस्तै हो। ट्याक्सी हान्दै क्या यहाँ, सायद हान्दै जस्तो छ है, अब यहाँ जाम हुन्छ है रोकेर कुरा गर्दाखेरि हान्दै होला। त्यही हो, आजकल रोकेर फेरि भिडियो बनायो भने पनि होइन, अब भिडियो त अन भइरहेको नै हुन्छ मोबाइलमा। अब हाम्रो कहीँ एक्सिडेन्ट परेर रोक्यो भने पनि होइन, कन्टेन्टको लागि गऱ्यो भनेर भनिदिन्छ है। अब हेल्प पनि अब के भन्ने, नर्मल थियो त्यो एक्सिडेन्ट, अब घाइतै भइदियो भयो त यसो रोकेर होइन, ट्राफिकहरू बोलाएर चाहिँ के गरिदिनुहुन्छ, नर्मली पछाडिबाट हाने जस्तो छ त्यो, नर्मली कुरा गरेर भएर। बाटो चाहिँ मलाई थाहा छैन है गाइज, अब भाइहरूले चाहिँ गुगल म्याप हेरेको होला, आफू चाहिँ भाइहरूको इन्स्ट्रक्सनमा चल्नुपर्छ है। अब एउटा मोबाइल भएको भ्लगको लागि अगाडि झुन्डाएको छु, त्यही गुगल म्याप हेर्नु पनि नमिल्ने होइन, समस्या छ हजुर, समस्या छ, तर समाधान पनि छ होइन त। त्यही मैले जहिले पनि खुसी हुनुपर्छ है, आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ। सबैसँग सब ठोक हुँदैन होइन, बनाउने हो बिस्तारै। त्यही हो, जे चिजमा पनि खुसी हुनु सिक्नुपर्छ है। आज विन ब्लास्ट नभइदिए हुन्छ है, या जुगाड गर्नसम्म गरेर आएको वान प्लस सेभेनमा चाहिँ प्रब्लम नै रहेछ है। प्रब्लम भन्दा पनि अब प्रब्लम त के भन्ने, हाम्रो एक्सटर्नल माइकले चाहिँ सपोर्ट नगर्ने रहेछ, बाहिरको माइकहरू कुनैले होइन, हेडफोनहरूले अब कुरा गर्दा चाहिँ हुने रहेछ होइन। त्यही तपाईँको भिडियो बनाउँदाखेरि चाहिँ बाहिरकै हाम्रो मोबाइलकै माइकले चाहिँ सब क्याप्चर गर्ने रहेछ। ओ यसको फेरि बाहिरको माइक पनि राम्रो राम्रो छ, त्यही बाइक भ्लग बनाउनलाई चाहिँ नहुने भयो, बाइकको बाइकमा हावा ठोकिँदा चाहिँ त्यसको विन्ड ब्लास्ट चाहिँ बढी नै भएको भएर होइन। एयरपोर्ट प्लेन पनि देखिरहेको छ होला गाइज, मैले त यहाँबाट चोका चोकामा त देखिरहेको छ, एयरपोर्टको पछाडिको बाटोबाट आएको छौँ हामी शिवपुरी जानलाई। त्यही हो यार, बोल्ने केही हुँदैन यार, हामीसँग त एमआरपी ब्रोले चाहिँ हामीलाई पनि यसो राखेर यसरी यसरी गर्नु भनेर यसो ट्रेनिङ दिनु पऱ्यो है ब्रो। अब भन्ला भर्खर फिल्डमा आएछ,
होइन एमआरपी ब्रोको नाम लिएर हिँड्यो भने त्यो होइन कि एउटा आइडल हो कि उहाँ होइन म इन्सपायर्ड नै उहाँबाटै भएको हो। मैले एसएमजीको पनि भ्लग हेर्नु त हेर्थेँ होइन, अब म इन्सपायर्ड चाहिँ उहाँकैबाट भएको हो। उहाँ हिमालय रोडिजमा आउनुभयो होइन, त्यतिसम्म चाहिँ मैले अब नचिने पनि थिएन जेन्युन कुरा गर्दाखेरि होइन। उहाँ चाहिँ आउनुभएको थियो त्यसमा, त्यो सोमा हिमालय रोडिजमा है, त्यो सोमा आउनुभएको थियो। अनि त्यसको क्लिपहरू हेर्न थालेँ, उहाँको स्ट्रगलहरू, लाइफको जर्नीहरू, उहाँलाई बोल्ने तरिकाहरू एकदम मन पर्न थाल्यो मलाई है। एकदम नै पोजिटिभ पनि हुनुहुन्छ उहाँ होइन, धेरैले अब धेरैले बुझिसक्नु भयो होला उहाँको बारेमा। एकदम राम्रो पर्सन पनि हुनुहुन्छ। तपाईँहरूको माया र साथको जरुरत छ, माया गरिदिनु होला। अनि एमआरपी ब्रो म्याग्दी एकदम घुम्ने रहर छ है मलाई, त्यो पनि तपाईँहरूसँग है। कुनै न कुनै दिन म एमआरपी ब्रोसँग भेट्ने नै छु, उहाँले गर्दाखेरि मलाई भ्लगिङको चाहना पैदा भएको हो। उहाँ नै हो मेरो रोल मोडल है। यहाँबाट चाहिँ केटाहरूले यता लाने विचार गरेको छ राइडमा, पुल कुन चाहिँ पुल छ यो बागमती पुल, बौद्ध ताम्रे गङ्गा, ताम्रे गङ्गा, ताम्र गङ्गा के हो यो प्रोनाउन्स गर्नै आएन गाइज मलाई। बिचरा त्यो आमालाई हेर, के भयो भाइ ल्याउ न गर्मी भयो, गर्मी भयो भने लुडो खेल्ने, लुडो खेल्ने है, लुडो खेल्ने हो क्या चारजना छ। अब माइकले काम गरे हुँदैन होइन, यत्रो लिँदाखेरि बोल्न मिल्छ, त्यसपछि फेरि माइकले काम गराउन फेरि अर्को जुगाड लाउनु पर्छ। अब म यहाँ छिट्टै छिट्टै बोल्नुपर्छ किनभने अहिले चाहिँ मेरो मोबाइलबाट साउन्ड आएर हुन्छ। तपाईँहरूको लागि ठुलो खाइ खाइ घुम्न गाई भोकाई त बुढा नीलकण्ड आइगेस, हामी चाहिँ बुढा नीलकण्ड आइपुगेका छौँ। बुढा नीलकण्ड पानीमा सुतिरह देऊ त मस्तोले, नाग सर्प होइन साले पापी, नाग भगवान हो। यहाँलाई के भन्छ बुढा नीलकण्ड? भित्र चाहिँ हामीले भिडियो खिच्न पाउँदैन है गाइस, त्यही हो अहिले चाहिँ मिलिरहेछ। तिमीहरू त नास्ति गयो यहाँ भगवान्को ठाउँमा किन? हामी भन्यो यसले पाप धुन आएको रे, यहाँ पापीले पाप धुन आएको रे होइन। म चाहिँ अब म चाहिँ यहाँ अब फर्स्ट टाइम आएको भएर मलाई थाहा छैन, म चाहिँ समोसा खान अघि समोसा समोसा भन्ने होइन पुरा मन्दिर खाने सर। यो विष्णुद्वार कहाँबाट जाने सर? विष्णुद्वार यहाँबाट हुन्छ हस्, हामी यो घुम्नको लागि डाँडा गाउँसम्म मात्रै सबै छ हजुर। हुन्छ हुन्छ मिल्छ सर, लाइसेन्स बिल बुक हेर्नलाई हो सर, सबै भएकै हो सर।
थैंक यू सर। थैंक यू सर। हजुर तपाईँहरूको पनि एकदम योगदान छ नि सर। हुन्छ सर, त्यहाँ भित्र हस् हस् सर, स्कुल हो क्या? आई एम कन्फ्युज। ए लोकेसन हाइलाइट गर्न चाहिँ मिल्दैन भन्नुभएको थियो है, बिचबिचमा चाहिँ मिल्छ भन्नुभएको छ, त्यही हो। लोकेसन हाइलाइट गर्न मिल्दैन भनेपछि अब केही कुरा हामीले पनि बुझेर अफ गरिदिनुपर्छ है, त्यसैले चाहिँ म भिडियो अफ गर्दैछु होइन। अब मिल्दैन भनेपछि चाहिँ अब नलिदिउँ होला होइन। गाइज राम्ररी भिडियो खिच्न पाइँदैन है, यहाँ उहाँहरूले चाहिँ अब आर्मी चाहिँ पोस्टहरू घटाउनु नकिन्दिनु भनेर रिक्वेस्ट गर्नुभएको छ होइन। नर्मली चाहिँ खिच्नु भन्नुभएको छ। राईहरूले चाहिँ भाँडा गाउँको माथि जो झिम छ भन्नुभयो है। इन्ट्री गर्यो, इन्ट्री गर्यो ए होइन, डाँडा गाउँ भनेर त यहीँ हो, ए यतै बस्ने हो, एकछिन यहीँ भ्यू हेरौँ। हजुर हजुर, हामी अर्को ठाउँमा आइपुग्यौँ यहाँ सर। हजुर डाँडा गाउँ भनेर नै हो, अलि राम्रो ठाउँ होला भनेर हेर्न आएको। पार्किङ यहीँ होला होइन, यहीँ टिकट काट्न मिल्छ होला नि। टाइम लाग्छ हिँड्नुपर्छ भन्नुभएको छ। जानु टिकट दिन त लिएर आइज नि त न त। झर्नातिर जान ट्राई गर्दैछौँ, पुगिन्छ कि पुगिँदैन थाहा छैन, पुग्दैन। यहाँ चाहिँ चितुवा बाघ साग सबै आउँछ भनेको थियो है, पहिले लिएर आऊ भनेर। यो टिकटहरू हामीले लिनुपर्ने रहेछ तरबाट है, माथि आउँदाखेरि अलिकति अर्ली आउनुहोस् होला भन्नु न, इन्फर्मेसन होइन, अलिक अर्ली आउनुहोस् किनकि टिकट काटिसकेपछि दुई तिन ठाउँ छ अरे, झर्ना छ अरे एन्ड देवसिंह मन्दिर छ अरे, अरू के छ भन्दै थियो। अब हामी याद कहिले 3:30 भइसक्यो जस्तो छैन केटा, रे नै हुन्छ यसलाई है, के अरे चिटुवा भेट्यो भने यो भिडियो पनि पोस्ट होला कि नहोला। बाघ चिताउने आउँछ, मान्छेहरू हराएको पनि छ अरे। बाइकको चाहिँ हाम्रो मच टाइम अहिलेको लागि चाहिँ बाइकको चाहिँ हाम्रो कति 150 पर्ने भयो, व्यक्तिगत चाहिँ 100 रुपियाँ पर्ने भयो, अनि तपाईँहरूको त्यही लाइसेन्स पर्सनल डिटेल बाइक नम्बर चाहिँ राख्नुपर्ने हुन्छ लगाइज, यति हो। बाघ आयो भने भाग्नु गाह्रो हुन्छ फेरि, अलि हिँडिराख्नुपर्छ जङ्गलको बाटो गाइज, डर चाहिँ हुने रहेछ है। केटाहरू कस्तो लागिरहेछ, रमाइलो भइरहेछ? झर्नाको आवाज सुनिरहेछ गाइज, झर्ना सुने आवाज नानी, पानी पनि देख्नु थालिसक्यो। झर्ना त सानो वाला झर्ना रहेछ, अझै हिँड्नु
जस्ट हिँडेर आउँदा पनि रमाइलो हुँदो रहेछ है, बाइकमा आयो भने त रमाइलो रमाइलो हुने हो, त्यही पनि हिँडेर पनि एकदम है जङ्गलको मजा लिन पाइरहेछ, रमाइलो फिल हुने भइरहेछ यहाँ। अलिक गाह्रो हिँड्ने रहेछ हिँडेर आउँदाखेरि, गाह्रो भन्नाले 15-20 मिनटको बाटो भन्नुभएको थियो तल आर्मी राईहरूले, मजाले भन्नुभयो हिँडेर जाँदा पनि हुन्छ बाइक लानु पर्दैन भन्नुभयो उहाँहरूले। हामी पहिला टिकट लिएर आएको थिएनौँ, तलबाट लिनुपर्छ भने खास हामी डाँडा गाउँसम्म मात्रै भनेर निस्केको थियौँ। अब यहाँसम्म आएपछि हेरिदिनु त झर्ना पनि भनेर भयो होइन, त्यही हो। एक्लै आउनु पऱ्यो भने गाइस अलिक डेन्जर नै हुन्छ जस्तो छ है, सोलि रमाइलो चाहिँ रमाइलो लागिरहेछ है, हाम्रो तिनजना भाइ चाहिँ पछाडि पछाडि छ। रात चाहिँ यताबाट जाने हो, हाम्रो टाइमले अलिक नभ्याउला जस्तो छ, झर्ना चाहिँ हामी तलबाट जाने हो, झर्ना तल जाने पुरा ट्रेकिङ हुँदैछ। हाम्रो खेलाडीहरू थाकेको अवस्था, एउटा खेलाडी थाक्यो, जो चाहिँ माथि जाने भन्ने त्यो लास्टमा आइरहेछ। आवाज आउँदैछ झर्नाको, ल गाइस हाम्रो गन्तव्य आइपुग्यो। सबैले माया गरिदिनु होला उदयन बक्सलाई, हामी यहाँ पुगेको छौँ, रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ केटाहरू रमाउँदै डराउँदै जुत्ता फुलाउँदै। अहिले कहाँको काट भएको छ होला मैले, पर्दैन केही छैन यो झर्ना हेर्नको लागि गाइस, कसरी सिकाउने माथि कसरी जाने हो मोटे मोटे आइज ये त रोडिज पुरै रोडिजलाई टाक्स दिनुपर्ने यहाँ।